काला पानीमा आमा निर्वस्त्र हुँदा हावाले इज्जत ढाके थियो रे। टनकपुरमा घाँटी बुझिँदा भोको पेट भर्नु थियो रे। माने भन्ज्याङमा आमा बलात्कृत हुँदा लक्ष्मणपुर बाँधले ध्यान तान्यो रे। शान्ति हराइरहेको बेला गौतम बुद्ध पनि त हाम्रा होइनन् रे। किस्ता बन्दीमा आमा बेचिँदा निर्धक्क टुलु टुलु हेर्ने बेस्या पुत्रहरू घरको दलानमै 10 गज्जा नआउँदासम्म सीमा रक्षक हौँ भन्नै पर्छ रे। अस्ति गण्डकी र कोसीले सीमा पार गरे। हिजो काला पानी र टनकपुरले अस्तित्व गुमाए। गौतम बुद्ध खोसिने दाउमा लुम्बिनी पनि त अर्कैको बन्दैछ रे। अश्लीलताको पनि त हद हुन्छ, अश्लीलताको पनि त हद हुन्छ। आमाको गुन्यु फुस्किँदा कामदेवको ताण्डव नृत्य, सगरमाथाको शिरमा बसी मदिराको मातमा झुम्दै हेर्ने कुलङ्गार सन्तानहरू पनि त यही जन्मन्छन् रे। खबरदार खबरदार, अंशमा बेस्या पुत्रको हक लाग्दैन। एक दिन धोती न टोपी भएर कुलेलम ठोक्नु पर्दा आमाको याद आउनेछ। समयमै असल सपुत बन्न सिक, होइन भने बाबुको खोजीमा एकादेशमा भाग्नु पर्नेछ। ओझेलमा परेको परिचय। हे वीर गोर्खाली, हाम्रो चम्किलो खुकुरीमा खिया लागिसकेछ। उहिले वीरताको सारथी बनेर दुश्मनको साथ तोलिने हाम्रो यो सान आज उनीहरूको बारुद र तोप अघि निरीह भएर हाम्रो एक वास्ताको भिख मागिरहेछ। दिक्क लाग्दो हो सायद उसलाई पनि। पहिले बैरीको निन्द्रामा चम्किँदै नाचेर ऐठन पार्ने ऊ आज दिनदहाडै आफ्नै मातृभूमिको सीमा क्षेत्रमा बैरीले ऐठन पार्दा पनि लाचार भएर कुनै कुनामा थन्किरहेको छ। हे बहादुर नेपाली, एकपल्ट सर्लक्क पल्टाई हेर त। हाम्रो वीरताको गाथा गाउने इतिहासका पानाहरू धमिराले खाइरहेको छ। नेपालीसँग जोडिएर आउने बहादुर उपमाले आज संसारलाई साक्षी राखी हामीलाई नै गिज्याइरहेको छ। कसरी भनी नसोध, बरु एकपल्ट गएर ऐना हेर। पहिले अरूको लागि लडेर ख्याति कमाएको हाम्रो बहादुरी आज आफ्नै भूमि हस्तक्षेप हुँदा खोक्रो भएको छ। पहिलेको दृढ र निडर आवाज आज आफ्नै आमाको अस्मितामा प्रहार हुँदा याचनाको धोक्रो भएको छ। कूटनीतिक तरिकाबाट अघि बढ्नुपर्छ, यो भनाइ बुझ्छौँ हामी। हामीलाई पनि थाहा छ तरबारभन्दा कलम ठुलो हुन्छ। तर महोदय, कलमको भाषा बुद्धिजीवीले मात्रै बुझ्छ र यो विषयमा कलमको प्रयास कयौँपल्ट निरर्थक भइसकेको छ। त्यसैले एकपल्ट फेरि जुटौँ न, आफ्नो वीरताको परिचय जनाउन। नेपाल आमाको मुहारमा खुसी ल्याई उनलाई आफ्नो सन्तानप्रति गौरवान्वित बनाउन। हो नेपाली, आऊ आफ्नो कर्तव्यको आवाज उठाऊ। ओझेलमा परिसक्यो तिम्रो पहिचान। कमसेकम आफ्नो हक माग्ने साहस जुटाऊ। धन्यवाद। क्रान्तिका राता सिपाहीहरू खै कहाँ पुगे? उनका सपना हस्ताक्षरमा मजाक हुन पुग्यो कि समृद्धिमा? पहाड दन्क्यो, हिमाल थर्क्यो, रगतको हिउँ पर्यो। 17,000 को सिगौरी अघि न कसैको हट्टी हाँस्यो। समयले रूप फेर्यो कि स्वार्थ र चाहना फेरिए? राष्ट्रियता पसारो पार्दै नेता उत्तानो पर्यो कि भरिएको गोजी चुप लाग्यो? यहाँ उठाइएको हात, कसिएको मुट्ठी, सीमापारी सलाम ठोक्न त्यसरियो कि हरिया बाँसले बलात्कृत चेलीको लास उठाइयो? महलमा माफियासँग मार्सी चामलको भात बजाइयो कि सुत्केरी बेथाले स्वर्गीय जुम्लीको उपचार पचाइयो? भूकम्पमा डलर पचाइयो कि गरिबको घरबार बचाइयो? दिल्लीमा राष्ट्रियता नचाइयो कि सुस्तामा सिमाना बचाइयो? ए भनिदे सरकार कतिवटा रेल कुदायो, कतिवटा पानी जहाज उडायो, कतिवटा उखान टुक्का फुरायो, कतिवटा ठेकेदार रमायो? ए भनिदे सरकार कतिवटा रेल कुदायो, कतिवटा पानी जहाज उडायो, कतिवटा उखान टुक्का फुरायो, कतिवटा ठेकेदार रमायो? गौतम बुद्ध र पशुपतिको देशमा पुँजीवादी राज्य सत्ताका खलेपात्रहरूले त्यो दिन यो देशलाई घाँटीमा समायो अनि शङ्ख बजायो। गौतम बुद्ध र पशुपतिको देशमा पुँजीवादी राज्य सत्ताका खलेपात्रहरूले त्यो दिन यो देशलाई घाँटीमा समायो अनि शङ्ख बजायो। धन्यवाद। मलाई देह चाहिन्छ, मलाई देह चाहिन्छ शिरदेखि पुछारको। मलाई देह चाहिन्छ शिरदेखि पुछारको। मलाई देश चाहिन्छ हिमाल र तराईको। मलाई देश चाहिन्छ हिमाल र तराईको। हिमाल शिर हो मेरो
गर्छु आकाश चुम्बन, हिमाल शिर हो मेरो, गर्छु आकाश चुम्बन, आँखा सगरमाथा हो, हेर्छु देश चिनाउन। छाती पहाड हो मेरो, छाती पहाड हो मेरो, मुटु छ काष्ठमण्डप, नसाले देश बाँधेर, नसाले देश बाँधेर बसेको छु गरी तब। तराई आङ हो मेरो, तराई आङ हो मेरो, सिङ्गो नेपाल बोक्दछु, तराई आङ हो मेरो, सिङ्गो नेपाल बोक्दछु, शेषले पृथ्वी जस्तै लाखौँ वर्ष समेट्दछु। चुरे भावर हो नाक, चुरे भावर हो नाक, महाभारत श्रृङ्खला, मेची काली दुवै कान सुन्न खोज्छन् कुरा भला, मेची काली दुवै कान सुन्न खोज्छन् कुरा भला। करोडौँ हात मेरै हुन्, करोडौँ हात मेरै हुन्, कर्मरेखा चिनाउने, सबैमा आफू नै देख्ने, बुद्धवाणी समेटिने। छाती मलाई चाहिन्छ देश प्रेम लुकाउन, छाती मलाई चाहिन्छ देश प्रेम लुकाउन, मलाई शिर चाहिन्छ देशलाई चिनाउन, मलाई रक्त चाहिन्छ देश निम्ति बहाउन, मलाई रक्त चाहिन्छ देश निम्ति बहाउन। कोसी भेरी नभई हुन्न आफू भित्र हराउन। आँखा अलग पारेर, आँखा अलग पारेर हेर्नु मैले कहाँ सके, आँखाले मात्र के हेर्छ शिरबाटै अलग्गे। कान काटेर फ्याँकेमा त्यसको हुन्न जीवनी, कान काटेर फ्याँकेमा त्यसको हुन्न जीवनी, नाकै काटेर फ्याँकेमा त्यसको त्यो देख्दैन कतै पनि। नाक काटेर फ्याँकेमा त्यसको हुन्न जीवनी, कान काटेर फ्याँकेमा त्यो सुन्दैन कतै पनि। टुक्रो सिङ्गो हुँदै हुन्न, सिङ्गो टुक्रिएर बच्छ र, टुक्रो सिङ्गो हुँदै हुन्न, सिङ्गो टुक्रिएर बच्छ र, सिसा गिलास फोरेर के सिङ्गो बन्न सक्छ र। मलाई सब चाहिन्छ, मलाई सब चाहिन्छ, बिना सर्वाङ्ग के छु म, मलाई सब चाहिन्छ, बिना सर्वाङ्ग के छु म। सर्वाङ्ग देश चाहिन्छ, अपाङ्ग किन हुन्छु म, सर्वाङ्ग देश चाहिन्छ, अपाङ्ग किन हुन्छु म। परे खुकुरी मै लिन्छु, परे खुकुरी मै लिन्छु, कसैको दास हुन्न म, परे खुकुरी मै लिन्छु, कसैको दास हुन्न म। चाहिए खुकुरी लिन्छु, चाहिए खुकुरी लिन्छु, कसैको दास हुन्न म, परे शहीद मै हुन्छु, देश टुक्रिन दिन्न म, परे शहीद मै हुन्छु, देश टुक्रिन दिन्न म। मलाई देह चाहिन्छ, मलाई देह चाहिन्छ, शिरदेखि पुछारको, मलाई देश चाहिन्छ हिमाल र तराईको, मलाई देश चाहिन्छ हिमाल र तराईको। धन्यवाद। सबैमा हार्दिक अभिनन्दन। म निराजन तिमल सिन्हा। मेरो कविताको शीर्षक छ मेरो देश मेरी आमा। आमा, आमा तिमीले फेर्ने श्वास अहिले विभत्स बधशालामा छ। तिमीले फेर्ने श्वास अहिले विभत्स बधशालामा छ। तर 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 नतर्स आमा, नतर्स, नतर्स, रेटिँदैन श्वास हतियारले। आमा, तिम्रो हँसिलो मुहारमा अहिले औँसी पोतिएको छ, औँसी पोतिएको छ। तर नरौ आमा, नरौ, नरौ। पूर्णिमालाई, पूर्णिमालाई सधैँ छेकिरहन सक्दैन रातले। सुनिहेर त आमा, सुनिहेर त आमा, झरेका ताराहरूका गाथा गाइरहेछन् उनीहरू एउटै नेपाली नाता। त्यही त्यही बहिरहन्छन् सलङ लङ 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 तिम्रो मायाका नदी नाला। त्यही बहिरहन्छन् सलङ लङ लङ तिम्रो मायाका नदी नाला। आमा,
आमा तिम्रा दुधका धारामा गुराँस मगमगाइरहन्छ, गुराँस मगमगाइरहन्छ। तिम्रो मधुर ममतामा विजयको बिगुल बजिरहन्छ। मलाई यस्तो लाग्छ आमा, मलाई यस्तो लाग्छ तिमी सदा सदा बाँचिरहन्छौ, तिमी सदा सदा हाँसिरहन्छौ। लाग्छ तिम्रो श्वास रोकियो, तिम्रो श्वास रोकियो भने, तिम्रो श्वास रोकियो भने हिमाल ढल्नेछ आमा मुर्दा बनेर, हिमाल ढल्नेछ मुर्दा बनेर। तिम्रा ढुकढुकी चल्न छोडे भने पहाड सुक्नेछ उजाडिएर। तिम्रा नसा नदी थुनिए भने तराई चर्किनेछ तातिएर आमा, तराई चर्किनेछ तातिएर। त्यो पल तिमी ढल्नुभन्दा पहिले त मेरो जीवन ढल्छ। अनि कसरी कल्पना गरौँ आमा, कसरी कल्पना गरौँ नेपाल बिनाको नेपालीमा, कसरी कल्पना गरौँ। तर आमा मैले हाँस्न भन्दा किन रसाउँछन् तिम्रा आँखा? सायद तिनीहरू तेर्स्याइरहेछन् तिमीतिरै रातको निशाना, रातको निशाना तौलिरहेछन् तिमीलाई गणितसँग। तिमी फरफराइरहने झन्डा च्याप्प समाउँदा रगत छाड्दै ढल्नु परेका मूर्छित सहितका राता बाछिटा अझै देखिन्छन् छर्लङ्ग तिम्रो छातीमा। ती पापीहरू शहीदका सपनालाई डोरी बनाई तिमीलाई बेसकन बाँधेर झुन्ड्याउन खोजिरहेछन् आमा। ऊ त्यो खरीको बोटमा तुन्द्रुङ्ग तुन्द्रुङ्ग। तिनीहरू तिमीलाई सूर्यलाई पिलपिले टर्च लाइट देखाएर हेर्न खोजे झैँ गरी हेर्न खोजिरहेछन् आमा। यो कस्तो बहाना, कस्तो विडम्बना। लौ न मेरा जुनका आँखामा यो के को बादल ह? यो के को बादल? मेरा जुनका आँखामा यो के को बादल? म त देखिरहेछु रगतमा मानवीय कर्म, तराजुमा धर्म र पैसामा आमाको मर्म, पैसामा आमाको मर्म। आमा अब तिनीहरू जे गरून्, जेसुकै गरून्, म त लडिरहन्छु, अघि बढिरहन्छु। फुलको रक्षा गर्न काँडा बनिरहन्छु। चन्द्र सूर्य अंकित रातो झन्डाको तेज लिएर हाम्रो घर उज्यालो बनाउँछु। सबै नेपालीको घर घरमा उज्यालो ज्योति सल्काउँछु, उज्यालो ज्योति सल्काउँछु। मर्नु परे मर्छु आमा, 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 तिमीलाई बचाउन। पातहरू झर्छन् आमा, पातहरू झर्छन् आमा, नयाँ बसन्त ल्याउन। पातहरू झर्छन् आमा,
नयाँ बसन्त ल्याउन, नयाँ बसन्त ल्याउन। जय हो।